प्रिय दर्शकबिन नमस्कार, म अनुप राय, उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक गर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। क्रिएट योर ओन वर्ल्ड इन योर वे PIS। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। मुख्यमन्त्री पीएस गोले उपचुनाव लड्न सक्ने। हाम्रो सिक्किम पार्टीले तीनैवटा समष्टिबाट उम्मेदवार खडा गर्ने। अब समाचार विस्तारमा। भारत निर्वाचन आयोगद्वारा आज एउटा नोटिफिकेसन जारी गरी सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आगामी सिक्किममा हुन गइरहेको उपचुनाव लड्न सक्ने उल्लेख गरेको छ। राज्यको वर्तमान राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर हाम्रो सिक्किम पार्टीले आगामी उपचुनावमा तीनवटा समष्टिबाट उम्मेद्वार खडा गर्ने भएको छ। पार्टीले आज पत्रकार सम्मेलन डाकेर यसको घोषणा गरेको छ। उल्लेखनीय छ, उपचुनावलाई लिएर हाम्रो सिक्किम पार्टीले 5 सदस्यीय सांसदीय समिति गठन गरेको थियो। विशेष गरेर उपचुनावमा एसकेएम भाजपाको गठबन्धनलाई ध्यानमा राखेर समितिले आज आफ्नो रिपोर्ट जारी गरेपछि पार्टीले तीनैवटा समष्टि गान्तोक, पोकलोक कामराङ र रुम्तेक मार्ताममा उम्मेद्वार खडा गर्ने निर्णय लिएको प्रवक्ता विराज अधिकारीले बताएका छन्। तपाईँहरूलाई अस्ति हामीले खबर दिएको जस्तो एउटा चारजनाको कमिटी बनाएको थियौँ कि उठ्नु कि नउठ्नु भनेर, त्यो डिटर्मिन गर्नुको लागि। र उहाँहरूको रेकमेन्डेसन हिजो बेलुका आयो कि अब चाहिँ हाम्रो सिक्किम पार्टीले तिनैवटा कन्स्टिट्युएन्सीमा हामीहरू क्यान्डिडेट उठाउने भएको छौँ। अनि अब त्यसको लागि प्रोसेसहरू, अनि अब थुप्रै छ क्यान्डिडेटहरू, त्यसले गर्दा आज सन्डे पनि हुँदा भोलिसम्ममा चाहिँ हामीहरू क्यान्डिडेट गर्छौँ। हेर्नुहोस्, गान्तोकबाट सम्भावना उहाँको पनि छ, अघि मैले भनेको जस्तो अरू पनि छन् गान्तोकबाटै उठ्नेहरू। र कसको पेपर पुरा हुन्छ कसको पेपर हुँदैन त्यो अझै मलाई याद छैन, भरे रातिसम्म हुन्छ होला। र भाइचुङजीको पनि सबै क्लियर भएछ भने यस, उहाँको पनि भोलि एउटा नोमिनेसन फाइल हुन्छ अरूसँग। होइन, त्यही त, यो अब जुन पाराको अहिले राजनीतिक एउटा स्तर घटेर गएर तलै पुगिसकेको छ, जहाँ कि जनताको म्यान्डेटलाई नै एउटा क्या खेलवाड बनाइरहेको छ सबैजना मिलेर, र यो गर्न चाहिँ हामीहरू दिँदैनौँ भन्ने चाहिँ हाम्रो सिक्किम पार्टीको एउटा सङ्कल्प हामीहरूले लिएको छौँ। र हामीहरूले पनि यो सिक्किमे जनतालाई बुझाउन चाहन्छौँ कि के हुँदैछ यहाँ आज सिक्किममा। उहाँहरूले परिवर्तनको लागि भोट दिनुभएको थियो, तर आज त सिक्किमको पो परिवर्तन होला जस्तो हुँदैछ। र आज यो खालके राजनीतिले गर्दाखेरि सिक्किमलाई त यो एकदमै डेन्जरस एउटा सिचुएसनमा पुऱ्याएको जस्तो लाग्दाखेरि हाम्रो सिक्किम पार्टीले पनि कडा एउटा कदम चालेर यसलाई रोक्नेपट्टि लागिरहेको छौँ। तिनैवटा सिट होस् तर हामी सिक्किमको जम्मैको मन जितेर चाहिँ भोलि 32-32 पनि जित्छौँ कि भन्ने हाम्रो एउटा आशा जागेको छ। समावेशी साहित्यिक समूहको आयोजनामा आज समावेशी सङ्कथन, समावेशी साहित्यिक विमर्श एवं समकालीन काव्य सम्मेलन कार्यक्रम सम्पन्न भएको छ। सिलगढीको नेपाली कल्याण उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न भएको उक्त कार्यक्रमको पहिलो चरणमा समावेशी सङ्कथनको लोकार्पण एवं समावेशी साहित्य विमर्श कार्यक्रम भएको थियो भने उक्त कार्यक्रमको अध्यक्षता कवि मनप्रसाद सुब्बाले गरेका थिए। यस अवधि समावेशी अवधारणाहरूबारे कवि वासुदेव पुलामी अनि कवि ज्ञानेन्द्र याक्सोले खुलाएका थिए। यसै चरणको कार्यक्रममा उपस्थित अतिथिहरूको बाहुलीबाट समावेशी सङ्कथनको पनि विमोचन गरिएको थियो।
कार्यक्रमको दोस्रो चरणमा समकालीन नेपाली काव्य सम्मेलन भएको थियो भने कार्यक्रमको अध्यक्षता डाक्टर पुष्कर पराजुलीले गरेका थिए। यस अवधि कथाकार उदय थुलुङ, कवि मनप्रसाद सुब्बा, राजा पुन्यानी, मोहन ठकुरी, डाक्टर सञ्जय बान्तवा, भूपेन्द्र सुब्बा, सुरेन्द्र थिङ, डाक्टर रेमिका थापा, अबिर खालिङ आदिले कविता वाचन गरेका थिए। युवा सर्जक सपन प्रधानले सञ्चालन गरेको उक्त कार्यक्रममा नेपाली विभाग उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर घनश्याम नेपाल, डाक्टर डब छिरिङ लेप्चा, सहप्राध्यापक कृष्णमाया मगर, योगेश खाती, कथाकार प्रकाश हाङकिम, सुरज धड्कन, निरज थापा, हनुक थापा, सरिता समदर्शी लगायत अन्यको पनि उपस्थिति रहेको थियो। कार्यक्रम बारे आयोजक समितिको पक्षबाट कवि वासुदेव पुलामीले अधिक जानकारी दिएका छन्। समूहको समावेशी सङ्गठन दोस्रो हामीले आज विमोचन गऱ्यौँ है। विशेष गरेर हाम्रो यो सन् 2014 हामीले सुरु गरेको समावेशी सङ्गठनको यो दोस्रो अङ्क हो र हामीले अघिल्लो अङ्कमा जुन 14 घोषणा गरेको थियौँ र त्यो घोषणालाई विशेष गरेर आधार गर्दै हाम्रो यो दोस्रो चाहिँ सिर्जना र सङ्गठन भनेर समावेशी सिर्जना र सङ्गठन भनेर हामीले आज यहाँ विमोचन गऱ्यौँ र यस कार्यक्रम सँगसँगै समकालीन नेपाली काव्य सम्मेलन पनि हामीले आयोजन गर्छौँ र दार्जिलिङ, बिजनबारी, डुवर्स, कालिम्पोङका विभिन्न भेगका कविहरू, वरिष्ठ कविहरूलाई बोलाएर हामीले विशेष काव्य सम्मेलन कार्यक्रम पनि आयोजन गर्छौँ र यसमा हाम्रा प्रायः जम्मै कविहरू आइदिनु भयो। ती कविहरूमा विशेष गरेर कविन्द्र सुब्बा, कवि मोहन ठकुरी, कवि सञ्जय बान्तवा, कवि उदय तुलुङ, कवि सुरेन्द्र सिंह, उदय कवि भूपेन्द्र सुब्बासँग कविहरूले नौजना कविहरूले विशेष गरेर कविताहरू सुनाए। आज एक भव्य साहित्यिक समागमबीच मिरिकका कवि शान्त प्रकाश राईको काव्य कृतिको लोकार्पण गरियो। मिरिक प्रेस क्लबको आयोजना अनि साहित्य सुनौ परिवारको सौजन्यमा सम्पन्न भएको उक्त समारोहको अध्यक्षता मिरिक प्रेस क्लबका मूल संरक्षक एवं साहित्यकार माधव बुढाथोकीले गरेका थिए। चन्द्र रोनाच्छको प्रमुख अतिथ्यमा सम्पन्न भएको उक्त समारोहमा विशिष्ट अतिथिहरूमा समालोचक सुकराज दियाली, गणेश प्रधान, साहित्य सुनौ परिवारका अध्यक्ष कमला राई, एलबी देवान, सचिन दुमी लगायत भारत र नेपालका विभिन्न प्रान्तबाट कवि साहित्यकारहरूको विशेष उपस्थिति रहेको थियो। समारोहमा प्रमुख अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरियो भने प्रणु राई, पवन राई नामदुङ, मिरिक आइडल सिजन 2 विजेता विजय गिरीले सदाबहार गीत साथै गजलहरू प्रस्तुत गरेका थिए। समारोहमा स्रष्टा शान्त प्रकाश राईको पहिलो काव्यकृति भीरको फूल लोकार्पण गरियो। उक्त पुस्तकमाथि समारोहमा समीक्षात्मक वक्तव्य डाक्टर प्रताप चन्द्र प्रधानले प्रस्तुत गरेका थिए भने कविको जीवनीमाथि सबिर दिलपाली नुहाङले प्रकाश पारेका थिए। समारोहमा नेपाल, भारत, तराई, सिलगढी, दार्जिलिङ, कालेबुङ, खरसाङ लगायत स्थानीय साहित्यिक स्रष्टाहरूको उपस्थिति रहेको थियो। मिरिक प्रेस क्लबका अध्यक्ष रोशन राई आदित्यको सञ्चालनमा अनि क्लबका कोषाध्यक्ष बालकृष्ण शर्माको स्वागत मन्तव्य पछि सुरु भएको समारोहमा धन्यवाद ज्ञापन आयोजक समितिका एसबी गजमेरले राखेका थिए। विमोचनमा म अत्यन्त खुसी छु किनभने एउटा पुस्तकको जुन सार्वजनिक भयो र समस्त मेरा हितैषीहरू शुभचिन्तकहरूको उपस्थिति थियो र यो उपस्थितिभित्र एउटा साहित्यको धेरै प्रकारको चर्चा परिचर्चाहरूसित मेरो कविताको पनि विमोचन हुँदाखेरि म अति हर्ष र खुसी छु। यो उत्साहले मलाई अघि बढाउँछ होला मलाई जहाँसम्म मेरो विश्वास छ र यो विश्वासलाई म अघि लाँदै र आउने समयमा कुनै एउटा कथाको वा समालोचनाको पुस्तक प्रकाशमा ल्याउने एउटा विचार गर्दैछु। फ्लास डान्स इन्स्टिट्युट मिरिकले आज मिरिकमा भव्य कार्यक्रममा नृत्य कलाकारहरूलाई प्रोत्साहन प्रदान गर्दै वार्षिक परीक्षाको आयोजना गरियो। बुङल्यान्ड एकाडेमीका प्राचार्य चिरादिनी राई मुख्य अतिथि अनि सञ्चारकर्मी यौवन गुरुङ, गौतम छेत्री आदि अतिथि रहेको कार्यक्रममा फ्लास डान्स इन्स्टिच्युट मिरिकका नृत्याङ्गनहरूले आफ्नो नृत्य प्रस्तुत गर्दै परीक्षा दिए।
कार्यक्रममा अनवर स्टुडियो मुम्बईका सञ्चालक अनवर हुसेन प्रशिक्षकको रूपमा उपस्थित थिए। फ्ल्यास डान्स इन्स्टिच्युट मिरिकका प्रशिक्षक रवि हाङराईले फ्ल्यास डान्स इन्स्टिच्युट मिरिकले स्थापना कालदेखि नै नृत्य कलालाई प्रोत्साहन प्रदान गर्न साथै प्रशिक्षण प्रदान गर्दै आइरहेको जानकारी गराउँदै आज भारत, नेपाल, दार्जिलिङ, खरसाङ, मिरिक आदि क्षेत्रका नृत्य कलाकारहरूले नृत्य प्रदर्शन गरेर परीक्षा दिएको बताए। तिनले आजको परीक्षामा उत्कृष्ट अङ्क ल्याउनेलाई डान्स पाइलटको उपाधि प्रदान गरेर उनलाई मुम्बईको अनवर स्टुडियोमा 3 महिनाको लागि प्रशिक्षणमा पठाइने बताए। आज फ्ल्यास डान्स युनिभर्सले जुन यहाँ एउटा सानो एक्जाम्स गरिरहेको छ है, यो चाहिँ इयरली एक्जाम्स हो जुन चाहिँ फ्ल्यास डान्स युनिभर्समा एड भएको छ यो सालदेखि। र स्पेसियली एक्जाम्स चाहिँ हामीले किन गर्दैछौँ भने चाहिँ नानीहरूको जतिजना लाइक अब स्कुलमा त आफ्नो आफ्नो सब्जेक्टमा एक्जाम्स हुन्छ है, र उनीहरू त्यो सब्जेक्टलाई लिएर एकदमै उनीहरूले मतलब के भन्छ अब उनीहरू त्यो त्यसलाई धेरै बुझिसकेको हुन्छ, जसमा कि अब धेरैवटा सब्जेक्ट छ स्कुलमा है। र हामीले पनि डान्सको पनि मैले एक्जाम चाहिँ किन गरेको भने चाहिँ डान्सलाई पनि अझै डिपली बुझोस् है, किनकि डान्स एउटा नलेज हो, डान्सभित्र पढ्दाखेरि धेरै नलेज हो, एक एकवटा डान्स फर्मलाई लिएर हामीले नानीहरूलाई है एक्जाम्स दिने कोसिस गरिरहेको छौँ यसपालि। र विशेष चाहिँ आजको चाहिँ त्यही हो मेन हाम्रो मोटिभ चाहिँ के छ भने चाहिँ नानीहरूले पनि डान्सलाई चाहिँ अझै डिपली बुझोस् र डान्स मात्रै नहोस्, डान्सको भित्रको जुन एउटा एजुकेसन छ, जुन एउटा नलेज छ, त्यो नानीहरू सबैजनाले बुझेको होस्। आज हामीसँग छ एक्जामिनर जो हुनुहुन्छ अनवर स्टुडियोबाट मिस्टर अनवर हुसेनज्यू आउनुभएको छ। उहाँ चाहिँ जति पनि इन्डियन हिपहप च्याम्पियनसिप हुन्छ, जति पनि यो डान्स प्लसको अडिसन्सहरू प्रायः जस्तो उहाँहरूले नै सिलगढीमा ल्याउने उहाँहरूले पहिलादेखि कोसिस गरिराख्नु भएको छ र भइ पनि रहेको छ। मेन चाहिँ त्यो हुनुहुन्छ, उहाँ चाहिँ आजको जजमेन्ट लाइक एक्जामिनर हुन्छ नानीहरूको चाहिँ। आज गोर्खा दुःख निवारक सम्मेलनको पक्षमा देवान स्मृति भवनमा सम्पन्न 58 वार्षिक नेपाली सङ्गीत प्रतियोगिता 2019 फाइनल सम्पन्न भयो। आजको यस फाइनलको निम्ति 6 प्रतियोगीहरू छनौट भएका थिए भने यस कार्यक्रममा विशेष रूपले दार्जिलिङ पहाडकी वरिष्ठ गायिका दिलमाया खातीलाई जिटी अध्यक्ष अनित थापाको बाहुलीबाट रुद्र प्रधान स्मृति पुरस्कारद्वारा विभूषित गरियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। न्यूज च्यानल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवेब्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवेब्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मेदमा हिता सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पियासको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevak Road, Siliguri. For inquiry, call 97334-1141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ सेवा संस्थाको तत्त्वधानमा स्थानीय सिमरेपानी निम्न प्रान्तमा आज राहत सामग्री वितरण गरेको जानकारी प्राप्त भएको छ। संस्थाका प्रमुख शशी योञ्जन तथा अन्यको उपस्थितिमा क्षेत्रका 140 जना नागरिकलाई चामल, आटा तथा लुगाहरू वितरण गरियो। समाजका अनित राई, हिरण राई, विक्रम गुरुङ, अमिर राई आदिको उपस्थितिमा उक्त राहत सामग्री वितरण गरिएको हो। विशेष बन्द अवस्थामा रहेको सिमरिपानी चियाबारीको अवस्थालाई केन्द्र गरेर महान चाड दशैंको आगमनको प्रारम्भिक चरणमा सेवा संस्थाको माध्यमबाट चलाइएको उक्त अभियानप्रति आभार प्रकट गरिएको अमिर राईले जानकारी दिएका छन्। सेक्रेट हार्ट इङ्ग्लिस स्कुल पोखरेबुङका शिक्षक राजेश खवासको सौजन्यमा ग्रामवासीसित सम्पर्क गरेर उक्त कार्य सम्पन्न गरिएको तिनले थप बताएका छन्। मिलन मोड त्रिवेणी संघ सिलगढीको आयोजनामा आज घट स्थापनाको दिनदेखि नवमीसम्म देवी पाठ, पूजा तथा भक्ति कीर्तनको आयोजना गरिने भएको छ। समाजमा एकता, भाइचारा कायम रहोस्, साथै हाम्रो पुर्ख्यौली परम्परालाई ध्यान राखेर त्रिवेणी संघले उक्त कार्यक्रम आयोजना गरेको बताइएको छ भने आज पहिलो दिन देवीको स्थापना, जमर राख्ने साथै पूजापाठ बडो भक्तिभावको साथ धुमधामसँग सम्पन्न भयो। आज अलिपुरद्वार सहर चौपतिका पिकअप भ्यान ड्राइभर एसोसिएसनले दुर्गा पूजालाई ध्यानमा राख्दै लगभग 250 जना अधिक भिखारीहरूलाई भोजन साथै वस्त्र वितरण गरेको थियो। उक्त अवसरमा तृणमूल अलिपुरद्वार जिल्ला सभापति मृदुल गुवास्वामीको उपस्थिति रहेको थियो। घाँसी नामको ब्रान्डले सिलगढी लगायतको क्षेत्रमा बिस्तारै प्रख्यात बन्दै आएका पारसमणि छेत्रीले पशुपालक तथा दार्जिलिङ पहाडको विभिन्न नदनदीहरूको नाम भारतभरि पुर्याउन सहयोग गरेको भन्दै उनको धार्मिक यात्रालाई बिजनबारी कृषि उत्पाद संगठनले शुभकामना व्यक्त गरेको छ। संगठनले एक पत्रकार भेला गर्दै उनको यात्रा सफलीभूत रहोस् भन्ने कामना समेत गरेको छ। हामी सबै कृषि तथा पशुपालनमा निर्भर छौँ, यद्यपि हाम्रो समस्या कुनै पनि राजनैतिक पार्टीहरूले हालसम्म टुङ्गोसम्म पुर्याउने काम गरेका छैनन्, यसमा हामी दुखी छौँ। तर पारसमणि छेत्री उर्फ घाँसीले वकिल जस्तो पेसा छोडेर गौपालनमा लागेका छन्, दुध उत्पादन गर्दै आएका छन्, जो मधेसको बजारमा घाँसीकै ब्रान्डमा दुध बिक्री वितरण हुन्छ, जसले मुख्य रूपमा हामी घाँस काट्ने अर्थात् गौपालकहरू सम्मान बढेको अनुभव गर्दछौ भने उनको उक्त ब्रान्डले पहाडको दुधले पनि निकास पाउने आशावादी रहेका छौँ भनी संगठनका पक्षमा कमल गिरीले बताएका छन्। स्मरण रहोस्, पारसमणि छेत्रीले दार्जिलिङ पहाडको विभिन्न नदीहरूको पानी लिएर हाल भारतभरिका 16 ज्योतिर्लिङमा जल अभिषेक गर्ने उद्देश्यले मोटरसाइकल यात्रामा निस्केका छन्। विशेष 16 श्राद्धको अवसर पारेर सिलगढीमा रहनुभएका श्रीमान एडभोकेट पारसमणि छेत्रीज्यू, जसले गोठाला नामक एउटा आफ्नै संस्था चलाइरहनु भएको छ, र उहाँले पहाडमा भएका विभिन्न क्षेत्रका पानीको मुहानहरूबाट जल संरक्षण गरी सङ्कलन गरी भारतमा भएको 12 ज्योतिर्लिङ्गमा चढाउँदै हाम्रा पितृहरूको आत्माले शान्ति पाओस् र उनीहरूको आत्मा सदादिन स्वर्गमा बास बसोस् भन्ने उद्देश्य लिँदै घाँसी नामक यात्रा लिएर पुरा भारतभरिको भ्रमणको निम्ति 16 श्राद्धको सुरुवातदेखि नै निस्किनु भएको छ। र उहाँले यस भ्रमण यात्रालाई यात्रामा विशेष भाइचारा, मित्रता र प्रेमको एउटा सन्देश दिँदै भारतभरि घुमिरहनु भएको छ। र विशेष हिजो मात्र उहाँ रामेश्वरमलाई क्रस गरेर कन्याकुमारीसम्म पुग्नु भएको छ। र उहाँको यो जुन यात्रा छ, यो यात्रा सदादिन एउटा सकारात्मक सन्देश छोड्दै उहाँको यात्रा सफल रहोस् भन्ने हाम्रो तर्फबाट, बिजनबारी कृषि उत्पादकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवादको साथमा उहाँको यात्रा सफल रहोस् भनी हामी कामना व्यक्त गर्दै, र विश्वभरि छरिएर बसेका मानिसहरूमा प्रेम, शान्ति र भाइचारा जागिरहोस् भन्ने कामना व्यक्त गर्दछौँ। धन्यवाद। अलिपुरद्वार जिल्ला अधीनस्थ जयन्ती संलग्न भोटे बस्तीमा एउटा अभिनव वनभोज कार्यक्रम आज सम्पन्न गरियो। महालयको समापन र नवरात्री आरम्भको अवसरमा आज एक सामाजिक संस्था स्वप्नतरी एनजिओको आयोजनामा अलिपुरद्वार जिल्ला अधीनस्थ जयन्ती संलग्न भोटे बस्तीमा एउटा अभिनव वनभोज कार्यक्रम सम्पन्न गरिएको जानकारी स्वप्नतरी एनजिओका सचिव निवेदिता धरले दिएकी छिन्।
आगामी दुर्गा पूजा सबैले हर्षपूर्वक पालन गर्न सकोस् भन्ने उद्देश्यले आज वनभोज कार्यक्रम साथसाथै यसै अवसरमा महिलाहरूलाई साडी वितरण अनि शिशुहरूलाई कपडा वितरण गरिएको निवेदिता धरले जनाए। आज सो अवसरमा उत्तरेर पाठशालाका सचिव आयन नाइडू सहित पाठशालाका शिक्षकगणको उपस्थिति रहेको थियो भने सबैले गाउँलेहरूलाई दुर्गा पूजाको अग्रिम शुभकामना दिँदै सुखी बस्ने आह्वान गरेका थिए। আজকে ভুটিয়া বস্তিতে এসেছি, এখানে ছোট ছোট বাচ্চাদেরকে আজকে আমি দুপুরে খাওয়া দাওয়া করাবো এবং মহালয়ার আনন্দ উপভোগটা ওদের সাথেই করতে চাই বলে পুজোর জন্য কিছু ছোট উপহার এই বাচ্চাদের হাতে তুলে দিয়ে ওদের মুখে হাসি ফুটিয়ে দিতে চাইছি। गोरुबथान रनर्सले आफ्नो चौथो स्थापना दिवस कार्यक्रम आज भव्यताको साथ सम्पन्न गर्यो। कमल राणाको सभापतित्वमा सम्पन्न उक्त समारोहमा मुख्य अतिथिको रूपमा एसएआईका सहप्रबन्धक केशव प्रधान अनि अतिथिहरूमा मालबजार थानाका एसआई केटी लेप्चा, नेउरा रेन्जका रेन्ज म्यानेजर उमेश दर्नाल, रेन्जर विकास दर्जी, गोजोमोमो जोन एकका सभापति अजय प्रधान, सचिव रतन प्रधान, जोन टूका सचिव रतन थापा, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक बब्लु बाहन राणा आदि उपस्थित रहेका थिए। उक्त अवसरमा रन फर फोरेस्ट रन फर लाइफको थिम लिएर डामडिमदेखि सोमबारे बजार परिक्रमा गरी युद्धवीर उच्चतर माध्यमिक विद्यालयसम्म 15 किलोमिटर अनि मिनग्लास चियाबारीदेखि सोमबारे बजार परिक्रमा गरी युद्धवीर उच्चतर माध्यमिक विद्यालयसम्म 5 किलोमिटरको भिन्न भिन्न फ्रेन्डली म्याराथन पनि आयोजना गरिएको थियो, जसमा रनर्सहरूलाई हौसला प्रदान गर्न 60 वर्ष अधिक उमेरका गोरुबथानका समाजसेवी तथा गोरुबथान उच्च विद्यालयका अवकाश प्राप्त शिक्षक डीबी सार्की साथै युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षिका उनकी धर्मपत्नी बीडी लेप्चाले पनि म्याराथनमा अंशग्रहण गरेका थिए। जम्मा 50 जना धावकहरूले सहभागिता जनाएका थिए भने उनीहरू सम्पूर्णलाई आयोजक पक्षले मेडल प्रदान गरेका थिए। कार्यक्रममा हाइपोकेन्ड्रिजम विषयमा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले जनचेतनामूलक नाटक पनि प्रदर्शन गरेका थिए भने स्थानीय प्रतिभा रेडियो मिस्ट्री सिक्किमका रेडियो जकी सञ्जय प्रधानलाई तिनको आजको जुन चाहिँ चौथो जुन चाहिँ स्थापना दिवस रनर्सले जुन चाहिँ यो कार्यक्रम आयोजन गरेको थियो, यसमा हामी दुईजना परिवारमा हामी एक परिवारमा जुन चाहिँ हामीले भाग लिएका छौँ, यसमा मलाई आज एकदमै बहुतै खुसी लागेको छ। र जुन चाहिँ यो जुन चाहिँ विचारले जुन चाहिँ योजनाले जुन चाहिँ गोरुबथान रनर्सले यो प्रोग्राम आयोजन गरेका छन् यसमा एकदमै म धन्यवादी छु। र आज विशेष गरेर यो चौथो स्थापना दिवसको उपलक्ष्यमा गोरुबथान रनर्सले जुन प्रकारको त्यो कार्यक्रमको आयोजना गरेको थियो र यो अति नै महत्त्वपूर्ण कार्यक्रम रहेकोले गर्दाखेरि हामीलाई पनि उमेर जे जति भए तापनि तर यो कार्यक्रम यति नै अति नै महत्त्वपूर्ण रहेकोले गर्दा यसलाई सहृदय हामीले पार्टिसिपेट गर्दै यहाँबाट बडा आनन्द प्राप्त गरेको छ। लोवर कोलबुङ युवा सङ्घद्वारा आयोजित खुल्ला नगद भलिबल प्रतियोगिताको फाइनलमा छिमेकी राज्य सिक्किमको लुङियाम भलिबल दल प्रवेश गरेको छ। आज भएको निकै रोमाञ्चक खेलमा लुङियाम दलले उपाधिको दावेदार मानिएको लोवर लिङ्गतेन भलिबल दललाई 3-2 अन्तरले पराजित गर्दै उपाधि नजिकै पुगेको हो। 5 सेटसम्म चलेको खेलमा दर्शकहरूले भरपूर मनोरञ्जन लिएका थिए भने भोलि दोस्रो सेमी फाइनल हुने भएको छ। एसके लाइफ इलेक्ट्रोनिक्स मिडिया पार्टनर रहेको उक्त प्रतियोगिता आगामी गान्धी जयन्तीसम्म चल्ने बताइएको छ। पनि आएर हामीलाई यहाँ स्वागत गराइदिनु हुन्छ भन्ने आशा राखेका छौँ र हामीले यस खेला 31 अगस्तदेखि खेलाएर हामीले 16 टिमलाई हामीले लिएर खेलाएको थियौँ र अहिले आएर आजको दिनमा मात्र 4 टिम भएको थियो र आजको पहिलो खेलामा हामीले यस खेलको पहिलो सेमी फाइनल खेल हामीले खेलाइसकेको छौँ र यसमा अहिले लुङ्गेम बनाम लोर लिङ्गतेन थियो, यसमा लुङ्गेमको विजय भएको छ र हामीले फेरि पुनः तपाईँहरूलाई अनुरोध गर्छौँ कि हामीले 2 अक्टोबरको दिन हामीले यस खेलालाई अन्तिम रूप दिनेछौँ र सांस्कृतिक कार्यक्रमको साथमा यो खेला हामीले समापन गर्नेछौँ। हौस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।